यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तन्वन्ति दिव्यैस्तवैर्वेदैर्सङ्गपदाक्रमोपनिषदरि गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथाम्यं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय दर्शकबिन हामी महात्मा श्रवणको चरणमा रहेका छौँ। आज 29औं अध्यायलाई आज हामीले तपाईहरुमाझ श्रवण गराउँदैछौँ। सुलोचना उपाख्यान। तब अगस्त्य मुनिले विनयपूर्वक फेरि स्कन्द कुमारलाई सोध्नुभयो, हे स्कन्द कुमार, तपाईका मुखारविन्दबाट सृष्टिको सारा क्रम र विष्णुका छलले महादेवजीसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञकुण्डमा हाम फाली प्राण त्यागेर पछि हिमालयकी पुत्री भई जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्थानी भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्थानी देवीको व्रत पूजाका प्रभावले ती दुखिनी नागिनीहरू आफ्नो आफ्नो मनोरथ पुरा भई असंख्य सम्पत्ति पाई रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आई सप्तर्षिहरूले ती अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी देवीको व्रत पूजा गराई लावण्य देश तथार्थ लुम्बिनी राज्यको राजमाता बनाएको एवं श्री स्वस्थानीको निन्दा गर्दा चन्द्रावतीले पाउनासाथ दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथ स्वस्थानीको व्रत पूजा गरेर त्यस पूजाका प्रभावले उनलाई आफ्ना पतिका साथ मिलाएको कथा श्रद्धासहित सावधान भएर मैले सुनिसके। अब गोमा ब्राह्मणीका बाद मर्त्य मण्डलमा अरू ककसले श्री स्वस्थानी देवीको व्रत पूजा गरेर के कस्तो फल पाए यसबारेमा 2-3 वटा कथाहरू सुन्न चाहन्छु। त्यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा बताइ बक्सियोस् भन्दा स्कन्द कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त पनि गोमाका बाद चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायणा बाल विधवा सुलोचना नामकी लायरीले ब्रह्माको गण्डस्थलबाट अर्थात् हिमालयबाट निस्की पहाडका कन्दरामा हुने गंगा शिला मिल्न दक्षिणतिर हानिँदै बगेकी गण्डकी यानी शाली नदी तथा महिषासुरलाई उनको गर्दनमा समातेर लातका लात गोद्दा पृथ्वीमा भाङ परेर निस्केकी देवी देवकी अर्थात् देवकी भने यज्ञकुण्डमा हामफाली उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उपर एकाएक उठेको महाक्रोधको झोकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा गममा कोप्ता फुवाल परी पृथ्वीभित्रबाट निस्केकी त्रिशूली नदी सबै आफ्नो बाटो हुँदै बग्दै आएर एकै ठाउँमा मिलेको त्रिवेणी अर्थात् 3वटै चुल्ठो जस्तो बनेको र पवित्रै पवित्र या पानी मिलेर अति पवित्र भएको त्यो 3 नदीको दोभान त नारायणको असाध्य प्रिय स्थल बनेकोले नारायण भगवानले नै सबभन्दा पहिले आफैले त्यस सङ्गम नुहाई त्यहाँ माघभरि मकर स्नान गर्नेलाई मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति एवं उही घुसाइएको त्यहीदेखि संयुक्त रूपमा नारायणी नदी नाम पाएको ठाउँ देवघाट यानी देवघट्ट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयोगको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको वास पाए झैँ देवताहरूले वैकुण्ठको वास प्राप्तिका लागि मकरभरि नित्य नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आई नुहाउने गरेको त्यस्तो देवघट्टको छेउछाउमै कुटी बनाई धुनी जग्गा योगिनीको रूपमा बसी पद्मासन घसे ध्रुव चाहिँ ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप गर्दै सूर्यको तेजमा मात्रै मन टक्क अड्याई दुस्तर्क दुश्चिन्ता दुष्तृष्णा दुर्व्यवहार बेफाका गफडा सारा त्यागे 12 महिना त्यस त्रिवेणीमा त्रिकालै नुहाई प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै गरी नियमपूर्वक व्रतमा रही माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी विधिपूर्वक पूजा गरी 60 वर्षमा 60 वटा स्वस्थानीको व्रत पुरा र त्यसै त्रिवेणीमा 60 वटा नै माघ स्नान गरेकी पुण्यका प्रभावले ती योगिनी परलोक भएपछि जस्तै भइन् त्यो रोचक तथा कल्प र चौघडीको बयान सहित अब म तिमीलाई सुनाउँछु। तिमी ध्यानपूर्वक चित्त लाएर कति पनि अन्य मनस्क नभई लौ सुन। हे अगस्त मुनि, पुनर्जन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा पनि सही श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पुनर्जन्म हुने कारणहरू सुन। सत्वगुण रजोगुण तमगुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्वगुण प्रदान रहेकोले समयलाई सत्ययुग अनि रजोगुण प्रदान रहेको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रदान रहेको समयलाई द्वापरयुग र तमगुण मात्र प्रदान रहेको समयलाई कलियुग भनिन्छ। सत्व भनेको असल हो, रज भनेको उद्दण्ड हो, कली भनेको महालण्ड हो।
उक्त चारै युगको समूहलाई चौघडी भन्दछन्। यस्ता 72 चौघडीको आधा कल्प या ब्रह्माको एक दिन हुन्छ अनि त्यति नै समय ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ। त्यो आधा कल्पमा एक अङ्कका सामु 28 वटा शून्य क्रमैले तेर्सोतिर लेख्दा त्यो एकको स्थानीय मान जति हुन्छ त्यति वर्षको हुन्छ। यी 72 वटा कलियुगमा तत्कालीन ब्राह्मणहरूले आफ्ना पुर्खा आर्यवर्तका ब्राह्मण वर्गले आफ्नै सन्तानहरूको मात्र सिद्ध गर्न सक्ने गरी थाती छोडेर गएको ब्रह्माण्ड विजयी योग शक्तिको साधना गर्न विलासिया र च्यात्दै छोडिदिएछन्। तिनीहरूले जे जे चिताए त्यही गर्न सक्ने शक्ति बिलाएपछि पहिलेका थिए। तिनै युगसम्म योग बलले चुरमुल्याएका दानवहरूले सूर्य अस्ताएपछि राक्षस शक्ति बढ्ने अन्धकार रातको पालो आए चाहिँ मौका पाएर आफ्नो दानवी भक्ति शक्तिको विनाशको लागि भूमिभित्रबाट निकालिएका गोरूपधारी पृथ्वी माताका हाड रूपी फलाम कोइलाहरू अनि कलेजा फोक्सा रूपी अरू खनिज पदार्थहरू तथा वसुरूप खनिज तेलहरू एवं सासरूप पापहरू निकालिएर खोक्री मरणासन्न भएर नारायण नारायण भन्दै आर्तन र स्वरले पुकार्न थालेकी पृथ्वीलाई देखि नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय यानि डुबाउने शक्तिको प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलय कालमा पनि तातो न तातो सूर्य र चिसो न चिसो समुद्र यी दुवै नै निराधार आकाशमा आफ्ना ठाउँमा झुन्डिरहन्छन्। तिनै दुई सूर्य समुद्र नै पुरुष अर्थात् भाले र प्रकृति यानि पोथी हुनाले यिनको सृष्टि कहिले भयो कसरी भयो र यिनको विनाश कहिले हुन्छ कसरी हुन्छ भन्ने निदो अझसम्म कसैले पनि निर्कुल गर्न सकेका छैनन्। त्यसै ढाकिएको प्रलयकालको मौकामा नै प्राणीमा काटिएका ठाउँमा घाउ बोलाए चाहिँ पृथ्वी माताका सबै अङ्ग प्रत्यङ्गहरू बोलाएर तयार भइसक्छन्। अनि विष्णुकै शक्ति वराह प्रभुले आफ्नो वराह शक्ति अर्थात् बार भनेको पानीलाई, आ भनेको आमा समान दाँत चारैतिर, ह भनेको हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघे सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिनपछिसम्म गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रममाथिको त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रमलाई उदङ्ग्याए चाहिँ नै पुरा समुद्रको 4 भागको 1 भाग जतिमा रहेको 7 दिप माथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेर नउदाङ्गैसम्मको समयलाई एक कल्प भनिन्छ। हे अगस्त मुनि यस्ता कल्प कति बिते कति भनेर साध्य छैन। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडीलाई पनि कतिपय राक्षस तथा दानवहरूले आफ्नो राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारी पाएका वरप्रसादले उप्तिएर पाप फैलाई गठ बाँधे सज्जन धर्मात्माहरूलाई पिर्नासाथ फिरे पनि बीचबीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छा अनुसारको अवतार लिएर ती सारा दुष्टहरूलाई मारी सज्जन धर्मात्माहरूको र धर्मको रक्षा पनि गर्नुहुन्छ। त्यसरी प्रलयकाल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वीका चराचर थल र नवचर प्राणीहरू स्वात्तै डुबेर मर्दछन्। तिनका प्रेतात्माहरू वा प्रेत रूपहरू आफ्नो गुण स्वरूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीका विचरण चाहिँ आफ्नो वंशका साथ मिलेर सूर्यलोकमा अथवा सूर्यका असंख्य किरणहरूमा फलभित्र उसको स्वाद गुण पौष्टिक तत्त्व नदेखिने गरी चाहिँ रहेका हुन्छन्। यी पार्थिव वस्तुको पापिनीबाट बनेको देखिने हिस्सा काठपात शरीर जीव आदि पानीमै सर्दछन्। नदेखिने तत्त्वहरू जति आकाशमा उड्छन् र सूर्यका बिजुलीका फलाग्निहरू अक्षरहरू चाहिँ थगन्छन्। पछि फेरि कालान्तरमा डुबेको स्थल देखेपछि पुरुष सूर्य र प्रकृति यानि पानीबाट बनेको पृथ्वीको मेलमिलापको राजरम्य उनै पहिलेकै सृष्टि दोहोरिरहन्छन्। आमाको शरीरको सामानहरूले बनेको देहका वस्तुहरू देखिन्छ। त्यसै देहलाई आधार मान्ने देहका बाबुका गुणहरू देखिँदैनन् अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन्। एकै आमा बाबुका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भिन्न भिन्न स्वभावका भिन्न भिन्न आकारका, कोही सपुत त कोही कपुत, कुनै पापी त कुनै धर्मात्मा भएका चाहिँ पूर्व जन्ममा जस्तो कर्म गरेर आफ्नो कर्मका साथै सूर्यलोकमा यानि सूर्यका असंख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु बन्ने को शरीरमा वायु चढी शरीरको तातोमा मिली उसलाई असिन पसिन पारी तताई आमाको रगतलाई आमा बाबुकै आकारमा जन्माउने जोरनलाई आफै साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि श्वास गर्दै पलस्त परेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफूमा सञ्चित रहेका उसका पूर्व जन्मका संस्कार र सौर बिजुलीमा रहेका काम क्रोध आदि अदृश्य गुणहरू साथै प्रवेश गर्दछन्। अनि त्यसमा रहेको सौसिद्ध शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बाबुकै आकारमा जन्माउने सञ्चालन गर्ने बढाउने हुर्काउने बुढ्याउने मराउने र जहाँबाट आएको हो उही पुर्याउने काम गर्छन्। याद राखे कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भई सरेको 7 रातसम्मको रगतमा अडिँदैन। 8वाँ रातदेखि रगतमा पापीहरू अडिँदैन। 14वाँ रातमा केवल महापुरुष मात्र अडिन्छन्। 15वाँ 16वाँ रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्। 17वाँदेखि कोही पनि अडिनन्। पहिले दोस्रो तेस्रो रातमा कोठीहरू मात्र अडिन्छन्। 4औँदेखि 16औँ रातसम्म पनि बिजोरमा छोरी र जोरमा छोरा मात्र अडिन्छन्। 3मा पनि ग्रहण आदिमा श्राद्धको दिनमा एक छाकीको दिनमा मूल नक्षत्रमा मघान्तमा रेवतीमा अष्टमीमा चतुर्दशीमा जन्मदिनमा औसी पूर्णिमा रहेको गर्भमा अलक्षिणा अडिन्छन्। 7 रातसम्म पापी मात्र अडिने पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती पितृकार्यमा चोखिँदैन। प्राय 90% गर्भ यसै रातभित्रै रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहाँ फर्कनलाई यहाँ कस्तो कस्तो कर्म गर्नुपर्छ पहिलेको सञ्चित अभ्यासले त्यसै कर्म गर्छ र त्यस्तै कर्म गर्न रमाउँछ र गर्छ पनि। यसको नाम स्वभाव हो। त्यसैले भित्रभित्र किरण लोकबाट आएका उही जातका पनि भिन्न भिन्न प्राणी वा मनुष्यको भिन्न भिन्न स्वभाव यस प्राणी जगतमा भएको हो।
तसर्थ त्यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसै भूमरीमा चक्कर लागिरहन्छ। यसैलाई शिशुभार चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणमा पनि देवता जति लोक छन् ती सबै त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भनी वेदमा बताइएको छ, अर्थात् वेदका तिनै कुराहरूलाई पुराणमा प्रस्ताइएको छ। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ र तीद्वारा प्रकाशित वस्तुलाई जान्दछौँ मात्र। प्रकाश नभएको वस्तुलाई देख्दैनौँ। प्रकाशलाई अन्धकारले सक्दैन। निष्पट्ट अन्धकारमा आफ्ना सामुका आफ्नो हातलाई पनि हामी देख्दैनौँ, तर धेरै टाढा बालिएको आगोलाई देख्छौँ। त्यसकारण सूर्यका किरणहरूमा भएका शक्तिहरूलाई जान्नु नै ज्ञान हो। यस्तो यो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उनको भित्री अन्तस्करणमा निरन्तर तन मनस्कता रहन्छ, त्यस्तै तन मनस्कता आकाशभरि ढाकिरहेका सूर्यको तेजमा 12 वर्ष रहिरह्यो भने जो तेज हृदय भित्रै झल्कन्छ र सकल ज्ञान प्राप्त हुन्छ। यस्तो जनलाई ज्ञानी भन्दछन्। ज्ञानीलाई पापले छुँदैन। शिशुमार चक्रको फेरो रहँदैन। यसैलाई विष्णुको कृपा पनि भनिन्छ। हे अगस्त मुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा हटाई नहटाई हुन्छन्। अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आर्त पुकार गरे चाहिँ अब समुद्रले जलचरको भार थाम्न सकेन प्रभु भन्दै आर्त पुकार गर्न थाल्छन्। अनि विष्णुले आफ्नो बराह शक्ति प्रयोग गरी पृथ्वीमाथिको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएका जलचरहरू मरि सडी कुहिएर त्यहाँमा बडे किरा पर्दछन्। त्यही सर्नलाई नै क्षीर समुद्र साई विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको कानेगुजी भनिन्छ र त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको कानेगुजीबाट उब्जेको बडेमानको किरालाई मधु दानवर अनि दाहिने कानको अर्थात् दक्षिणी गोलार्धको कानेगुजीबाट उब्जेको यामानको किरालाई कैटभ दानव भन्दछ। विष्णुकै नाभिकालमा यानि सृष्टिको केन्द्र नाइटबाट उम्रेको अर्थात् समुद्रकै लेदो छिपछिपे पानीबाट उब्जेको पृथ्वी जल तेज वायु आकाश रूपनालको माथि निले खिलेको कमल पुष्प अर्थात् ती पञ्चमहाभूतको सामूहिक शक्ति मिले आकाशमै प्रकट भएको ब्रह्म नामको ब्रह्मा कहिने चैतन्य शक्तिलाई र त्यसको उद्भव स्थानलाई फताफुङ्ग पारी पृथ्वीलाई दबदबे पानीमै डुबाइराखी त्यहाँ दानव देश बनाउलान् जस्ता ती प्रबल दानव किरालाई हटाउन ब्रह्माका स्तुतिले प्रसन्न भएकी योगमायाले ध्यान गरी जगाइएका अर्थात् शरीर धारण गराइएका स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि ननिस्केर विष्णु हैरान भई बसेको बेलामा ती किराहरू चम्किँदै सोरिएर आफ्नो नगिज आई उफ्रदै उदुम ए पाजी के नाप्न सक्छस् नाप भन्दा विष्णुले बाचा बधाई तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सकौँ भन्दा ती किराहरूले जलमा र हामीलाई मार्न त सक्दैनस्। थलमा हाम्रो शक्ति कमजोर हुने हुनाले पहिले पृथ्वीको पानी सुका अनि मात्र मार्न सक्लास् भन्दा इन्द्रलाई 12 वर्ष पानी नपार्ने आज्ञा दिए। त्यहाँको पानी सुकाई अनि मात्र आफ्ना दुवै काखमा अर्थात् उत्तरी गोलार्धकालाई र दक्षिणी गोलार्धकालाई बायाँ र दायाँपट्टि नगिचे राखी ती सारा किरालाई आफ्नो चक्र चलाई मारी ब्रह्मालाई डुल्नबाट जोगाउनु भयो र तिनै मरेर सडेका जलजन्तुका हाड खोडका थुप्रेले पहिलेका दर्के पानीको र पहिरेको खिए चेपेका पहाडहरू चुलिए भूमि मलिलियो। फेरि ब्रह्मा शक्तिले अघि सूर्यमाझी वंशहरू आफ्नो स्वभाव आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तन शक्तिको पृथ्वीमा फर्कन थाले। यसरी अचरहरू आइसकेपछि भ्यागुतोले पानी गोडाले पानी मान्छेको जल र थल दुवैमा सास फेर्न र अडिन सके चाहिँ पृथ्वीमा अडिन सक्ने मत्स्यले नामले पुकारिने जलमानुषले रूपमा पैदा भएर मानिसहरू र अरू प्राणी पनि समुद्रकै पानीमा जन्म लिएर मस्त स्नानबाट बस्न पृथ्वीमा आई निर्धक्कसँग रहन थाले र पानीमै यस्तो मैथुनी सृष्टि चलाउन थाले। पृथ्वीमै जन्मथलो हुनेले पानीमा सास फेर्ने शक्ति हरायो। त्यसै उसले प्रथम अवतार प्रभु मत्स्य पुराण धारण भनिन्छ। यसैलाई नै ब्रह्माको मानस सृष्टि अर्थात् जलचरलाई थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनैमा पहिलेका शास्त्र ज्ञाताहरू आफ्नो ज्ञान लिएर जन्मने हुनाले उनीलाई फेरि पहिलेका शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्। यसै उसले सबै स्थिति पूर्व कल्पमै जस्तै कल्पपछि दोहोरिन्छ। जसरी प्रत्येक ऋतुमा पोहोरकै दृश्य दोहोरिन्छ त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पका वस्तु चिजबिज र नर नारी तिनका आकार प्रकार गुण अवगुण ऋतुका उत्तरामे दोहोरिरहन्छन्। यद्यपि उग्र पाप भोग्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि त्रियक योनि आदि 1300 शरीर भएका प्राणी जन्मे पनि तिनमा आफ्नो वंशीय गुण र वंश चलाउने शक्ति हुँदैन। त्यसको संसार उसको आदि योनिको नै रहन्छ। दर्शकबिन हामी 300 अध्यायमा रहेका छौँ। आगामी अङ्कमा फरक अध्यायका साथसाथै सुस्तानी व्रत कथा लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य माधव साल साथसाथै प्राविधिक कक्षका मित्र कार्यक्रमबाट ओझेल पर्न चाहन्छौँ। त्योभन्दा पूर्व स्वस्ति मन्त्र उच्चारण गर्छौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तन्वन्ति देवैस्तवैर्वेदैर् साङ्गपदाक्रमोपनिषदरे गायन्ति यं सामगा दानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। तपाईहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, सुस्तानी माताको कृपा सदा बर्सिरहोस्।